प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणका क्रममा सीमा विवादले पनि स्थान पाउने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले भ्रमणका क्रममा भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयले पनि प्रवेश पाउने जनाएका हुन्। यसबाहेक व्यापार, कृषि, ऊर्जा, उड्डयन लगायतका पुरानै एजेन्डाले प्राथमिकता पाउने पनि मन्त्री साउदको भनाइ छ। प्रधानमन्त्रीको भारत भ्रमणकै सेरोफेरोमा रहेर परराष्ट्र मन्त्री साउदसँग सहकर्मी पर्वतराज घिमिरेले कुरा गरेका छन्। मन्त्रीज्यू, प्रधानमन्त्रीको भारत भ्रमणको तयारी कसरी भइरहेको छ? निर्वाचनपछि यो प्रधानमन्त्रीज्यूको पहिलो भारत भ्रमण हो। भारतसँग हाम्रो बहुआयामिक सम्बन्ध छ। सम्बन्धका विविध क्षेत्रहरूमा सबै मन्त्रालयले आफ्नो तर्फबाट प्रस्तावहरू तयार गर्ने क्रममा गम्भीर तयारी गरेको अवस्था छ। त्यसै गरेर ती तयारीहरूको बारेमा चाहिँ सम्बन्धित अर्को पक्षलाई पनि जानकारी दिएको छ र उनीहरूको रेस्पोन्डलाई पनि हामीले चाहिँ ग्रहण गरेका छौँ। हामी विविध क्षेत्रमा तयारी गरिरहेका छौँ। एउटै क्षेत्र मात्रै छैन, ऊर्जाको क्षेत्र छ, कनेक्टिभिटीको क्षेत्र छ, पारवहनको क्षेत्र छ, व्यापार वाणिज्यको क्षेत्र छ, कृषि क्षेत्र छ। सबै ठाउँमा हामीले आवश्यक तयारी गरिरहेका छौँ र यो भ्रमण परिणाममूलक होस् र यो भ्रमण ऐतिहासिक पनि होस् भन्ने किसिमले चाहिँ सरकारको तर्फबाट गृह कार्य भइरहेका छ। प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा नेपालले उठाउने एजेन्डाहरू चाहिँ के हुन्? हामीले चाहिँ जहिले पनि दुई देशका प्रधानमन्त्रीहरूको भिजिटको सिलसिलामा चाहिँ उठाउने एजेन्डाका बारेमा मात्रै चर्चा गर्ने गर्छौँ। उठाउने एजेन्डा भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने हामीहरूको डेलिभरी कस्तो हुन्छ। दुईटै देशका प्रधानमन्त्रीको वार्ता छलफलपछि, संवादपछि यो हाम्रो नेपाल र भारतका बीचको सम्बन्धले कुन दिशातिर यो सम्बन्ध जान्छ, कसरी यसलाई घनीभूत बनाउन सकिन्छ। नेपालका जनताले भारतको जनताको तर्फबाट या हामीले भारतका जनताले नेपालको जनताको तर्फबाट कस्तो मैत्री र हार्दिकता उनीहरूले प्राप्त गर्न सक्छन्, यो बडो महत्त्वपूर्ण कुरा हो। त्यसकारण उठ्ने एजेन्डाहरू चाहिँ आफ्नो किसिमले उठ्छन् र उठेका एजेन्डाहरूलाई समाधानसम्म पुर्याउनु चाहिँ अहिलेको अवस्थामा हामी सबैको दायित्व पनि हो र चुनौती पनि हो। धेरैलाई चासोको विषय सीमा समाधान होस् भन्ने छ। भारतले अतिक्रमण गरेको लिपुलेक, कालापानी, लिम्पियाधुरा जस्ता यी सीमा विवादको विषय प्रधानमन्त्रीको भ्रमणको क्रममा उठाइन्छ कि उठाइँदैन यो पटक? सीमाको बारेमा नेपाल र भारतका बीचमा विभिन्न स्तरमा विभिन्न किसिमले वार्ता भइरहेका छ। हाम्रो बाउन्ड्री ग्रुप पनि लगातार काम गरिरहेका छ र चाहिँ 2007मा नै यसको चाहिँ धेरै पहिले नै धेरै सीमाहरूका बारेमा चाहिँ छलफलहरू, संवादहरू भएका छन्। हामीले चाहिँ आफ्नो सीमालाई अद्यावधिक गर्ने काम, त्यहाँ चाहिँ पिलरहरू राख्ने काम, पुराना पिलरहरूको मर्मत सम्भार जस्ता कुराहरू, धेरै कुराका बारेमा चाहिँ समझदारी बनाएका छौँ। केही ठाउँका बारेमा समाधान हुन नसकेका इस्युहरू पनि छन्। ती इस्युहरूलाई निरन्तर दुई देशका बीचको संवाद, छलफल र सम्पर्कबाट त्यसलाई सल्ट्याउनु पर्छ। त्यसमा दुई देशको कमिटीहरू वर्क गरिरहेका छन्। कुनै तहमा जब सहमतिको अधिकतम आउटपुट निस्किने गरेर कुनै हाम्रा कमिटीहरू चाहिँ कुनै परिणाम नजिक पुग्छन्, राजनीतिक तहले पनि त्यसलाई सहजीकरण गर्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ हाम्रो सीमाका बारेमा पनि छलफल हुन्छ र त्यसलाई चाहिँ वार्ता संवादलाई चाहिँ अगाडि बढाउने प्रक्रियामा हाम्रो जोड रहन्छ। भनेको त्यो नेपालले चुच्चे नक्सा जारी गरेको छ। नेपालको जमिन त अझै पनि भारतले नै त्यो प्रयोग गर्दै आएको छ। अब नेपालले त्यो भूमि प्रयोग गर्ने गरी केही सम्झौता हुन्छ? नेपाल र भारतको बीचमा चाहिँ सीमाका बारेमा विवाद छ, तपाईँले नै भनिसक्नुभयो। विवादका बारेमा मैले भनिसकेँ। हाम्रो बाउन्ड्री वर्किङ ग्रुपले चाहिँ काम गरिरहेका छ, त्यो म भनिरहेका छु। अब त्यसपछि त्यसमा सहमति अनुसार, छलफल अनुसार जहाँ डिस्प्युट छ त्यसमा
दुईटै पक्षले चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा पुग्ने गरेर चाहिँ काम कारबाही हुन्छ। तत्कालै कुनै सहमति नै भइहाल्छ भन्ने कुरा होइन। सहमतिका लागि चाहिँ छलफल गर्ने, वार्ता गर्ने यो प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ। नेपालको व्यापार घाटा हेर्ने हो भने सबैभन्दा धेरै चाहिँ भारतसँग छ। व्यापार घाटा कम गर्ने विषयमा यो पटक छलफल हुन्छ कि हुँदैन? हाम्रो व्यापार घाटा भारतसँग धेरै ठुलो मात्रामा छ र यो व्यापार घाटा घटाउनुपर्छ। यसका लागि हामीले हाम्रो जुन उत्पादन हो त्यसलाई चाहिँ भारततिर जाने किसिमको परिस्थिति हामीले पाउनुपर्छ। त्यसमा विशेष गरेर जुट हो या कतिपय चाहिँ हाम्रा कृषि उपजहरू नन रेसिप्रोकल बेसिसमा हामीले चाहिँ भारतीय बजारमा हामीले प्रवेश पाएको खण्डमा मात्रै हाम्रो व्यापार घाटा घट्न सक्छ। त्यसका लागि हामी छलफल गर्छौँ। कफीको कुरा छ, जुटको कुरा छ, अरू विषयको बारेमा पनि हामीले छलफल गर्छौँ। यो हाम्रो एउटा एजेन्डामा हुन्छ। केही सम्झौता हुन्छ पक्कै पनि? अब हामी छलफल गर्छौँ। केही सम्झौता त छलफल गर्दै जाँदाखेरि सहमतिमा पुगेपछि हुन्छ नै। पञ्चेश्वर जलविद्युत आयोजनाको विषयमा चाहिँ के हुन्छ यो पटक? पञ्चेश्वर जलविद्युत आयोजना नेपाल र भारतले ठुलो प्रतिबद्धता राखेर तयार पारिएको आयोजना हो। यो एसियाभित्र 3 गॉर्जेज पछिको सबभन्दा ठुलो हाइड्रो प्रोजेक्टको रूपमा चाहिँ यसलाई हामीले निर्माण गर्न सक्यौँ भने यसलाई बनाउन सक्ने अवस्था छ। यसको डिपिआर तयार गर्ने बारेमा जुन बाधा व्यवधानहरू छन् त्यसलाई चाहिँ हटाउने र दुईटै देशले चाहिँ हामीले चाहिँ यो परियोजनालाई अगाडि बढाउने बारेमा हामी छलफल गर्दैछौँ र हाम्रो कोसिस छ, नेपालको कोसिस छ कि यसमा चाहिँ कुरा अगाडि बढोस्। भारतीय पक्षलाई पनि एक हदसम्म चाहिँ हामीले सकारात्मक देखाएको छौँ। अक्टोबरमा चाहिँ व्यापार सम्झौता नवीकरण गर्नुपर्ने हुन्छ नेपालले। त्यो नवीकरण गर्नका लागि नेपालले समय अनुकूल कस्ता सम्झौताहरू अथवा कस्ता प्रस्तावहरू लैजान्छ? व्यापार सम्झौताका बारेमा, व्यापार सम्झौता तपाईँले चाहिँ व्यापार घाटासँग चाहिँ जोडिया छ। हामी व्यापार सम्झौताको नवीकरण गर्न चाहन्छौँ र भारत र नेपालको अर्थव्यवस्थाको दृष्टिकोणले पनि या अन्य कुराले पनि चाहिँ हामीहरूको बिचमा एउटा ठुलो राष्ट्र र सानो राष्ट्रको को पहिचान छ र यस सन्दर्भमा व्यापारमा पनि चाहिँ हामीले समानताको स्तरमा व्यापार गर्दाखेरि केही समस्या हुन्छ, मैले पहिले नै भनिसकेको छु। र हाम्रो व्यापार चाहिँ रेसिप्रोकल बेसिसमा भन्दा पनि भारतीय बजारसम्म चाहिँ हाम्रो प्रोडक्टको चाहिँ निर्बाध एक्सेस होस्, त्यो प्रोडक्ट चाहिँ बजारसम्म जाओस्, पुगोस्, बेचियोस् भन्ने कुरातिर संवेदनशील रहने गरेर चाहिँ वार्ता छलफल अगाडि बढ्छन्। अनि यो पारवाहन सम्झौता चाहिँ समय अनुकूल छैन भन्ने छ, यो विषयमा पनि कुराकानी हुन्छ? पारवहन सम्झौताको 2019मा समय समाप्त भएको हो। त्यसैको एउटा दफामा उल्लेखित प्रबन्ध अनुसार चाहिँ यो अर्को सम्झौता नहुन्जेलसम्म एउटा ट्रान्जिसनल सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत चाहिँ यो कायम रहिरहन्छ। तर हाम्रो कोसिस के छ भनेपछि हामी एउटा भूपरिवेष्टित देश हौँ र भूपरिवेष्टित देशको कसै त्यो पनि चाहिँ आफ्नो दक्षिणतिरको एउटा महत्त्वपूर्ण छिमेकीसँगको जुन पारवहन सम्झौता छ त्यसलाई एउटा ट्रान्जिसनल बेसिसमा मात्रै, तदर्थ बेसिसमा मात्रै यसलाई कायम राख्नुहुन्न। हामी यसको बारेमा सहमतिमा पुग्नुपर्छ। हाम्रा केही सरोकारहरू छन्, ती सरोकार भारतले सम्बोधन गरोस् र त्यसमा हाम्रो समझदारी होस् भन्ने हाम्रो चासो छ। यसमा समझदारी हुनेछ भन्ने हामीलाई विश्वास छ। तर हामी चाहिँ कुनै न कुनै रूपमा यो ट्रान्जिट ट्रिटी जुन हो त्यो पुरानोदेखि कति अगाडि बढोस्, नत्र यो सकभर चाहिँ यो भारतबाट चाहिँ भारतीय पक्षलाई सहमतिमा ल्याएर यो सन्धिमा चाहिँ हस्ताक्षर गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। नेपालले ठुलो लगानी गरेर अन्तर्राष्ट्रिय विमानस्थलहरू, लुम्बिनी विमानस्थल, त्यसैगरी पोखरा विमानस्थल बनायो, तर त्यसलाई पूर्ण रूपमा सञ्चालन गर्न अझै सकेको छैन। त्यसमा भारतले हवाई मार्ग चाहिँ अझैसम्म पनि स्वीकृत गरेको छैन, त्यसकारण पूर्ण रूपमा सञ्चालन आउन सकेको छैन।
यो विषयमा के हुन्छ यो पटक? यो एभिएसनको इस्यु, यो हवाई मार्गको इस्यु धेरै लामो समयदेखि दुई देशका बीचमा छलफल चलिरहेका छ। हाम्रा दुईटा एयरपोर्ट बनेका छन्। पोखरामा पनि एयरपोर्ट बनेको छ, भैरवामा पनि एयरपोर्ट बनेको छ। एउटा गरिब मुलुकको, एउटा विकासोन्मुख मुलुकको धेरै ठुलो लगानी चाहिँ त्यसमा लागेको छ। त्यसकारण हामी चाहन्छौँ कि हामीलाई चाहिँ अरू एयर रुटहरू उपलब्ध हुन्। त्यसका लागि विकल्पको रूपमा महेन्द्रनगर, नेपालगञ्ज, भैरवा या विराटनगर जस्ता विभिन्न रुटहरू छन्। त्यसमध्ये सबभन्दा हाम्रो लागि उपयुक्त रुट भनेको चाहिँ महेन्द्रनगरकै रुट हो। हामी त्यसका लागि पनि वार्ता गरिरहेका छौँ, अन्य रुटका लागि पनि वार्ता गरिरहेका छौँ। यो छलफलको प्रक्रियामै भएको हुनाले भारत सरकार सकारात्मक हुनेछ भनेर अपेक्षा लिएर बसेका छौँ हामी। इपिजी प्रतिवेदन भारतले अहिलेसम्म बुझेको छैन, यो विषय पनि प्रवेश पाउँछ? भारत सरकार र नेपाल सरकारले दुईटैले चाहिँ इपिजी समूह चाहिँ गठन गरेर त्यसमा काम भएको हो। अब त्यो समूहले सहमतिले एउटा प्रस्ताव ल्याएको छ। अब भारतले बुझ्ने नबुझ्ने कुरो चाहिँ उसको पार्टको कुरा हो। नेपाल चाहिँ यो इपिजी ग्रुपको जुन निष्कर्षहरू छन् ती निष्कर्षहरूका प्रति सकारात्मकै छ। अब भारतले यसलाई कुन रूपमा ग्रहण गर्छ त्यसमा भारतको बुझाइलाई हेरेर मात्रै यसमा अगाडि बढ्न सकिन्छ। भनेको नेपालको एजेन्डामा यो विषय पनि छ? यसको बारेमा यस्ता थुप्रै विषयहरू चाहिँ आउँछन्। तपाईँले चाहिँ उठान गरेका अधिकांश विषयहरू चाहिँ मनोवैज्ञानिक रूपमा दुई देशको बीचमा कतिपय मुद्दाका रूपमा उठाउने किसिमको प्रवृत्तिलाई सहयोग पुग्ने खालका पनि छन्। तर म चाहिँ सहयोगको क्षेत्रलाई ज्यादा इम्फेसिस दिन चाहन्छु। म सहमतिको बाटोमा यो सरकार, हाम्रो सरकारले चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता राख्छु। त्यसकारण हामीले हाम्रा बीचमा केही दुईटै देशका बीचमा हजारौं वर्षको सम्बन्ध छ। त्यो एकले बनाएको पनि होइन, एकजनाले बिगार्न सक्ने पनि होइन। त्यो सम्बन्ध सरकार स्तरमा मात्रै होइन, राजनैतिक स्तरमा मात्रै होइन, त्यो त जनस्तरमा पनि त्यो चाहिँ सम्बन्ध छ। त्यसकारण त्यो सम्बन्धलाई अगाडि बढाउनका लागि सबै कुरा, जे जति कुरामा सहमतिमा पुग्न सकिन्छ त्यतिमा सहमतिमा पुग्दै जाउँ। केही बहस छ, कहीँ छलफल छ, कहीँ हाम्रो बीचमा केही सहमतिमा पुग्न बाँकी मुद्दाहरू छन् भने त्यस्ता मुद्दाहरूलाई चाहिँ हल गर्दै लैजाउँला। प्रधानमन्त्री पुष्पकमल दाहालले यो पटकको भारत भ्रमण पहिलाको जस्तो हुन्न, नयाँ चिज प्राप्त हुन्छ भनेर भन्नुभएको छ। त्यो नयाँ चिज भनेको के आउँदैछ मन्त्रीज्यू? विशेष गरेर यो भ्रमणमा चाहिँ इनर्जी सेक्टरका महत्त्वपूर्ण एजेन्डाहरू छन्। भारतीय लगानी नेपालको जलविद्युत क्षेत्रमा भित्र्याउने, त्यसका लागि केही महत्त्वपूर्ण आयोजनाहरूमा भारतसँग चाहिँ सहमति हुने, त्यसै गरेर ट्रान्समिसन लाइनहरू बनाएर हामीले चाहिँ भारतमा त्यो विद्युतको आपूर्ति गर्ने, त्यहाँबाट चाहिँ बांग्लादेशसँग जुन आपूर्तिको सम्भावना छ भारतले त्यसको सहजीकरण गरेर बांग्लादेशसँगको व्यापारलाई पनि, विद्युत व्यापारलाई पनि यो वार्तामा चाहिँ यो भ्रमणमा चाहिँ एउटा सकारात्मक किसिमको निष्कर्षमा पुर्याउने कोसिस हुन्छ। त्यो हिसाब किताबले पनि महत्त्वपूर्ण छ। लङ टर्म पावर पर्चेज डिलको बारेमा पनि चाहिँ कुरा भइरहेका छ। हामी कहाँ चाहिँ विद्युतमा लगानी भइरहेका छ। अहिले नै 2700 मेगावाट बिजुली हामी कहाँ उत्पादन भइसक्यो। लगभग 4200 मेगावाटसम्म पुग्नका लागि हाम्रा कतिपय चाहिँ हाम्रा लगानीकर्ताहरूले त्यसमा चाहिँ लगानी लगाइरहेका अवस्था छ। त्यो लगानी लगाइसकेपछि त हामीसँग 4200 मेगावाट बिजुली हुन्छ। त्यसपछि केही भारतसँगै हामी नेगोसिएसनमा छौँ। केही अरुण थर्डदेखि अरू पनि चाहिँ विद्युत आयोजनाहरूमा भारतले लगानी लगाइरहेका छ। यस्तो अवस्थामा जुन हामीसँग चाहिँ विद्युत अतिरिक्त विद्युत हामीसँग बाँकी रहन्छ, जसलाई चाहिँ हामीले बिजनेस गर्नुपर्ने हुन्छ, बेच्नुपर्ने हुन्छ, त्यसमा भारतको सहयोग चाहिन्छ। र कुनै पनि अन्तर्राष्ट्रिय शक्तिलाई पनि नेपालको विद्युतको मार्केट छ भन्ने महसुस भएपछि मात्रै विद्युतमा हाम्रो लगानी भित्रिने हो। यी सबै कुरालाई दृष्टिगत गरेर मलाई लाग्छ हाम्रो लङ टर्म पावर
डिल पनि चाहिँ हुन्छ, यो पनि महत्त्वपूर्ण कुरा हो। भारतले खरिद गर्ने कुरा पनि आउँछ, यो पनि महत्त्वपूर्ण हो। यो चाहिँ मुलुकको अनुहारै फेर्नका लागि यी मुद्दाहरूको समाधान जरुरी छ। यसले नेपालको व्यापार घाटादेखि लिएर नेपालीको यो औसत आय वृद्धि गराउने कुरादेखि लिएर जीवनस्तर अभिवृद्धि गर्ने कुरादेखि लिएर धेरै कुरा योसँग जोडिया छ। विगतका प्रधानमन्त्रीहरूको भ्रमणमा हेर्ने भने दुई देशका प्रधानमन्त्री बीच चाहिँ 1-to-1 वार्ता हुन्थ्यो र केही गोप्य सम्झौताहरू गरिन्थ्यो। यो पटक त्यस्तो हुन्छ कि हुन्न? सबै पटक सबै प्रधानमन्त्रीले गोप्य सम्झौता पनि गरेका छैनन् र एक्लै एक्लै भेट पनि गरेका छैनन्। अब एक्लै एक्लै गर्ने भेटका बारेमा त चाहिँ म केही भन्न सक्दिनँ, त्यसको जानकार म छैन। तर मलाई लाग्छ कि कुनै गोप्य सन्धि सम्झौता गर्ने किसिमले यो सरकार अगाडि बढेको छैन। दुई देशका प्रधानमन्त्री बीच 1-to-1 वार्ता हुन्छ कि हुन्न यो पटक? त्यो त चाहिँ उहाँहरूको परस्पर चाहनामा भर पर्ने कुरा हो। उहाँहरूले चाहिँ हामी एक्लै पनि केही कुरा कम्युनिकेट गर्छौँ भने चाहिँ गर्न सक्ने कूटनैतिक परम्परा छ। तपाईँले नेपालको पनि विगतको कुरा भनिसक्नु भएको छ। तर चाहिँ एक्लै कुरा गर्ने बित्तिकै पनि गोप्य सम्झौता गर्नुपर्छ भन्ने छैन र यो गोप्य सम्झौता जनतालाई अँध्यारोमा राखेर, पार्लियामेन्टलाई अँध्यारोमा राखेर, देशलाई अँध्यारोमा राखेर यो सरकारले गर्ने कुनै सम्भावना छैन। अन्त्यमा यो प्रधानमन्त्रीको भारत भ्रमण उपलब्धिमूलक हुन्छ भनेर भन्न सक्छौँ हामीले? प्रधानमन्त्रीको भारत भ्रमणमा भारतीय पक्ष पनि सकारात्मक छ। मैले आफूले पनि भारतका परराष्ट्र मन्त्री जयशङ्करजीसँग चाहिँ ढाकामा कुराकानी गरेको थिएँ। यहाँ पनि विभिन्न एजेन्डाहरूमा परस्पर सहमतिमा पुग्ने जुन किसिमको सकारात्मक सोच नेपालको र भारतको दुईटैको देखिएको छ, त्यसले चाहिँ यो भ्रमणलाई चाहिँ फलदायी बनाउने कुरामा यथेष्ट सहयोग पुग्नेछ, योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। कतिपय कुराहरू प्रधानमन्त्रीको छलफलको क्रममा, दुई देशका प्रधानमन्त्रीको छलफलको क्रममा उठ्नेछन्। ती उठेका विषयवस्तुलाई पनि टुङ्ग्याउने गरेर वार्ता छलफल अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। भारत हाम्रो धेरै नजिकको मित्र हो। भारतसँग हाम्रो घनिष्ठ सम्बन्ध रहिआएको छ र भारतसँगको सम्बन्धलाई चाहिँ हामी अझ बढी घनीभूत बनाउन चाहन्छौँ। नेपालको उन्नति वास्तवमा चाहिँ भारतसँगको असल मित्रवत सम्बन्धले पनि निर्धारण गर्छ यसको गतिलाई। त्यसकारण यो कुरालाई पनि हामीले चाहिँ बुझ्नुपर्छ। भारत त्यसमा मैले चाहिँ सकारात्मक देखेका छौँ। सम्बन्धका सबै आयामहरूलाई वार्ता छलफल संवादको प्रक्रियाबाट अगाडि बढाउने र नेपाली जनताका चिन्ता चासोहरूलाई पनि भारतले सम्बोधन गरेर अगाडि बढ्ने अवस्था मैले देखेको छु। भारतले चाहिँ नेपालको यो भ्रमणलाई कति प्राथमिकतामा राखेको तपाईँले पाउनु भएको छ? यो भ्रमण भारतको पनि चाहिँ प्राथमिकतामा छ। विभिन्न भारत र नेपालका बीचमा चाहिँ वार्ता भएका छन्। हाम्रो देशबाट विभिन्न चाहिँ सरकारका उच्च स्तरीय पदाधिकारीहरूले भारत भ्रमण गरेको अवस्था छ। भारतबाट पनि एजेन्डाहरू चाहिँ आइरहेका छन्। हाम्रो राजदूतको पनि भारतीय विदेश मन्त्रीसँग छलफल कुराकानी भएको छ। यी सबै कुरा चाहिँ हाम्रो बढ्दो इङ्गेजमेन्टका उदाहरणहरू हुन् र हाम्रो सम्बन्धलाई चाहिँ जो विगतमा केही घटना विशेषका कारणले, सङ्क्रमणकालका कारणले अलिकति गाह्रो अप्ठ्यारोमा परेको थियो, त्यहाँबाट चाहिँ हामी धेरै अगाडि बढिसकेका छौँ र यसबाट झन् अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ।